नेपाली हुन पाएकोमा मलाई गर्व लाग्छ। यहाँ मानिसहरू प्रकृतिसँग समन्वय गरेर बसेका छन्। तर जलवायु सङ्कटले हाम्रो सुन्दर देश पनि अछुतो रहन सकेन। यी असरहरूसँग जुद्धा जुद्धै हामी आफ्नो क्षमताभन्दा बाहिर गइसकेका छौँ। हिमालबाट बग्ने हिमनदीहरू पग्लिँदै गएका छन्। यसकारण नदीहरूको बहाफ बढ्नाले सम्पूर्ण गाउँ बस्तीले सुखा पारेको छ। भौगोलिक रूपमा तल बस्ने समुदायहरूको ज्यान र धन सधैँ जोखिममा रहेको छ। यस्ता किसिमको जोखिमले जनमानसमा डर र मानसिक यातना फैलिरहेको छ। आफ्नो गाउँ बस्ती बचाउनको निम्ति ढुङ्गाको पर्खालहरू लगाउने र वन जङ्गल बचाउने जस्ता प्रयासहरूले पनि जलवायु परिवर्तनको असरहरू रोक्न सकेको छैन। अन्य विकासोन्मुख देशहरूमा जस्तै नेपालमा पनि धेरै मानिसहरू आफ्नो जीविकोपार्जनको लागि कृषि पेसामा निर्भर रहेका छन्। त्यसैले पनि जलवायु परिवर्तन गर्नको लागि हाम्रो भूमिका न्यून रहे पनि यसका असरहरू हामीले सबैभन्दा धेरै भोग्दै आइराख्नु परेको छ। मेरो परिवार पनि कृषि पेसामा संलग्न हुनुहुन्थ्यो, तर जति नै मिहिनेत गरे तापनि उब्जनी एकदमै कम हुने कारणले गर्दाखेरि यो पेसा त्याग्नु पर्यो। तापक्रम बढ्ने कारणले गर्दाखेरि बालीहरूमा नयाँ रोगहरू आइरहेको छ। अरूहरूले जस्तै मेरो परिवारले पनि नयाँ अवसरहरूको लागि बसाइ सर्नु पर्यो। अहिले म सहरमा बस्छु, तर यहाँ पनि मनसुनमा हुने भारी वर्षाको कारण विनाशकारी बाढीहरू आइरहन्छन्। कृषिमा उब्जनी कम हुनुको कारणले गर्दाखेरि हाम्रो पितृसत्तात्मक समाजमा पुरुषहरूलाई थप दबाव सृजना भएको छ। खडेरीको कारणले गर्दाखेरि दाउरा र पानीको लागि महिलाहरूले लामो यात्रा तय गर्नु परेको छ, जसकारण उनीहरू यौन हिंसाको शिकार हुने सम्भावना बढिरहेको छ। खाद्य अभावको कारण धेरै किशोरीहरूले आफ्नो विद्यालय छाड्नु परेको छ अथवा वैवाहिक विवाहमा बाँधिनु परेको छ। यी परिवर्तनहरूले हाम्रो समाजको स्थिरतामा ल्याउने जोखिमहरू देख्दा मलाई निकै दुःख र डर लाग्छ। विश्वका नेताहरूले हाम्रो जस्तो अल्पविकसित मुलुकमा जलवायु परिवर्तनको कारण भइरहेको हानि र नोक्सानीको मुद्दालाई पहिचान गर्नुपर्छ र आर्थिक तथा प्राविधिक सहयोग पुर्याउनको निम्ति ठोस कदमहरू चाल्नुपर्छ। जलवायु परिवर्तनको कारण भइरहेको हानि र नोक्सानीको दुष्चक्र तुरुन्तै अन्त्य हुनुपर्छ।